हेलो कहाँ तिमी म भर्खर लन्डन ल्यान्ड भएँ अब अस्ट्रेलिया जान्छु अनि एउटा गर्लफ्रेन्डसँग कुराकानी गरेर फेरि नेपाल यातायात चढेर फेरि नेपाल फर्किने सोच्दैछु के बाङ्गो बाङ्गो कुरा गरेको तिमीले अब सिधा सिधा कुरा गरेर तिमी मेरो घरको बाउ आमा हो किन यस्तो भएको हो तिमी मेरो भावनासँग नखेल माछा पोखरी तिम्रो भावना के भलिबल हो र कि फुटबल हो त्यही पनि आज अहिले म कल्पनासँग खेल्दैछु मलाई टेन्सन नदेऊ है मेरो बर्थडे हो आज अरे यार वर्षमा कतिचोटि पर्छ यार तिम्रो बर्थडे अस्ति भर्खर त मनाएको होइन र त मेरो बससँग गिफ्ट हासिल गर्न फेक बर्थडे मनाएको के जानु आज त मेरो रियल बर्थडे हो भन न मलाई के गिफ्ट दिन्छ लाल दुपट्टा जस्तो कुरा नगर न फेक बर्थडे रे बख्नु अब तेरो प्रोफाइलबाट फोटो डिलिट गरेर अर्कैको अपलोड गर्छु नि बुझिस् त्यस्तो गरिस् भने म तँलाई पुलिस केस गर्छु अरे यार यो सब केटीहरूको कमन डाइलग हो कि क्या हो पुलिस केस गर्छु रे हेर्दै जान तेरै सामुन्ने पट्टाएर देखिदिन्छु त्यसलाई बुझिस् तँलाई सबक सिकाउनै पर्ने भयो होइन त पकममा चौकी गए जा जा ढिलो होला निक्लिहाल अनि चौकीमा गएर चाहिँ के भन्छिस् नम्बर कसले माग्यो डेटिङमा कसले बोलायो कफीमा इन्भाइट कसले गर्यो अनि त्यो ढोकाको चुपुल कसले लगायो अनि त्यो बेडमा त्योभन्दा अगाडि एक शब्द पनि नबोल बोल्छु बोल्ने मात्र होइन तेरो आज सब पोल खोल्छु मन मिल्ने मैले त भन्थिस् नि आफ्नो बाउको बारेमा मेरो बाउ यस्तो मेरो बाउ उस्तो पुड्के च्यान्टे डल्ले सब कल रेकर्ड छ मेरोमा बुझिस् अब तेरो बाउलाई गर सुनाइदिन्छु त्यस्तो नगर प्लिज बरु तिमीले जे भन्छौ म त्यही मान्छु ए त्यसो भए बेलुकासम्म 20,000 तयार पार नत्र फेरि तेरो बाउले साँझ उडी उडी दबङ देला थियो 20,000 ल ल दिन्छु तर फेरि बाउलाई चाहिँ केही नभन्नु नि आज साँझ तेरो दाइले एउटा छम्माको बर्थडे पार्टी